भगवानको लीला कसैले नि बुझ्न सक्दैन। विष्णुको 1000 अवतार मध्येमा मुख्य अवतार 14 मानिन्छ। त्यसको पनि मुख्य 10 मानिएको छ। त्यसको पनि अति मुख्य 2टा हुन्छ, राम र कृष्ण। अब त्यो 1000 नाम त विष्णु सहस्त्र भइहाल्यो। पहिलो नाम भगवानको 14मा लिँदाखेरि 12 महिनाको रूपमा मानिन्छ। माघबाट सुरु हुन्छ। माघ महिनाको भगवानको नाम हो माधव। माधव भनेका विष्णुको एउटा नाम हो। मायाको नायकी, संसार जगतलाई माया मोहमा सबैलाई लट्ठ पारेर, सबैलाई भुलाएर प्रकृति र पुरुषको रूपमा संसारलाई मोह बसमा लालन पालन भरण पोषण गर्नुहुन्छ र उहाँले यो संसारको रक्षा गर्नुभएको छ। माघ महिनाका भगवान हो माधव। अब माधवको हाम्रो भाषामा बुझ्दाखेरिमा मायाको नायकी हुनु हो। त्यस कारणले माघ महिनामा हामीले गरेका पापहरू पखाल्ने, शुद्ध हुने, पवित्र हुने, माधवको आराधना गर्नु, माधवकै कीर्तन गर्नु, माधवकै निमित्त समर्पण गर्नु। जस्तै सङ्क्रान्तिमा सिधादान भन्छन्। जे गरे पनि माघ महिनाको दान माघको 1 गतेका दिनमा अथवा माघको द्वादशीको दिनमा अथवा माघको पूर्णिमाको दिनमा, यो 3टा पर्व मध्येमा मिलाएर भगवानको निमित्त दिनाले सारा पापबाट मुक्त हुन पाइने र अऋणी भएर मुक्त हुन पाइने भएको हुनाले माघ महिनाको महत्त्व यो हो। फाल्गुनको भगवानको नाम हो गोविन्द। गोविन्द भनेका बालकृष्ण हो। सानो कृष्णको चाहिँ बाल लीला हो। अघि नै बता जस्तै फागुनको पनि रहस्य त्यस्तै छ। फागुन महिनामा नि हामीले सकेसम्म गोविन्द भगवानको कीर्तन गर्नु, गोविन्दकै ध्यान गर्नु, गोविन्दकै अर्चना वन्दना पूजापाठ ध्यान जप तप गर्नु। फागुन महिनाको गोविन्द भनेको कृष्ण चाहिँ सानो देख्दा सानो लीला गर्नुभयो, गर्न अद्भुत। एक दिन गर्दा नै माटो खान्छ कृष्णले भन्दा गर्दा ब्रह्माण्ड नै भगवान्ले चाहिँ आफ्नी माता यशोदालाई देखाउनु भयो। ओहो भनेर यशोदा नै थर्किन्। त्यस कारणले माघ महिनाको भगवानको नाम माधव भने जस्तै फाल्गुनको नाम गोविन्द हो। त चैत महिनाका भगवानको विष्णु हो। विष्णु भनेको विष्णुको एउटा नाम हो। विष्णु भनेको विशेष सहनशीलता। विष्णु भनेका सहनशीलता। विष्णुभन्दा सहनशीलता अरू कोही पनि छैन। चैत महिनाका भगवानको नाम हो विष्णु। किन भन्दा भृगुको हृदयमा गएर उहाँले एक दिन आफ्नो पाउले प्रहार गर्नुभयो अथवा लात्ताले हान्नुभयो। ओहो, यो वज्रसनको छातीमा हजुरले चाहिँ नि हिर्काउँदा कति मर्का पर्यो होला, कति मर्माहक हजुरलाई भयो होला भन्दै पाउ मुसार्न पुग्नुभयो। मूल्याङ्कन गर्न जानुभएको भृगु त देवतामा को ठुलो भन्दा अब ब्रह्मलोकमा जाँदा ब्रह्मजीले पनि अनादर गर्ने, बाउको अगाडि आएर उभिने भनेर आदर गरेनन्। शिवलोकमा जाँदा पनि साथी छ र त हो नि भनेर अङ्गालो हाल्न जाँदा शिवजीले झन्डै भृगुलाई समाप्त पारेनन्। तर विष्णुमा गएर यसरी रहँदा विष्णु खुसी हुनुभयो र त्यत्रो सेवा के अरे पाउको सेवा गर्नुभयो भने विष्णुभन्दा सहनशीलता, विष्णुभन्दा ठुला अरू कोही नै रहेनछन् भनेर उहाँको नाम नै सहिष्णुता, विष्णु अति सहनशीलता भएको हुनाले उहाँको नाम विशेष सहनशीलता भएको हुनाले विष्णु। अब वैशाखी मधुसूदन, वैशाख भनेका मधुसूदन हुन्। मधुसूदन भनेका फुल र चाहिँ नि भुमारुको सम्बन्ध छ। प्रेम र प्रेमिका सम्बन्ध। वैशाखमा सबैलाई चाहिँ नि प्रेम रसहरू बढी जाग्ने, सृष्टिको सुरु। त्यस कारणले वैशाख महिनाका भगवानको नाम मधुसूदन हो। अब आयो ज्येष्ठका त्रिविक्रम। स्वर्गमर्ती पातालमा उहाँलाई जित्न सक्ने कोही पनि छैन। अद्वितीय
त्यस कारणले जेठको नाम त्रिविक्रम। आषाढे वामन, असार महिनाका भगवानको नाम हो वामन। वामन भनेको भगवानको नाम किनभने जम्मै लामो गरेर बताउन समय हुँदैन छोटो समयमा। अब वामन कसरी त भन्दा जब एक दिन उनी कृष्ण भगवान प्रभु बालक लीला बाल लीला दुध खाने इच्छा हुँदा आमाले दुध नदिँदा ठेचरिँदा भगवानलाई अलिकति कता कता यसो रिस पनि उठ्यो। लौ त बुढीमा हो, मैले आमाको दुध पनि खान पाइनँ, तिमीलाई त्यत्रो लोभ लाग्यो है, त्यत्रो लालचा लाग्यो है, मलाई ठेचार दिएर त्यो दुध उम्लिन्छ अरे भनेर गयो होइन त बुढीमा हो। आमा तिम्रो मनमा त्यही आयो है, छोरोभन्दा ठुलो दुधै भयो है भनेर भगवान्ले त्यो दुध जम्मै उमालिदिनु, एक जातै राखिदिनु भएन। यता ठेकी पनि फोडिदिनु भयो, मदनी पनि भाँचिदिनु भयो। भएको नौनीहरू पनि सब साथीहरूलाई, चराहरूलाई, बाँदरहरूलाई बाँडिदिने काम गर्नुभयो। भएका अरू दही समेत चाहिँ खतम पारेपछि साह्रै रिस उठ्यो र अनेक कारणबाट धेरै छ लामो कथा लगेर उर्गौलोमा बाँधिदिने काम गर्नुभयो। दामलाले उदरमा बाँधिएको हुनाले दामोदर भगवानको नाम भयो। अब कहाँ पुग्यौँ हामी? दामोदर भाद्रके एकदम दामोदर पुग्यौँ त। माघे माधव, फाल्गुने गोविन्द, चैत्र विष्णु, वैशाख मधुसूदन, जेठे त्रिविक्रम, आषाढे वामन। असारको दामोदर होइन वामन, असारको चाहिँ वामन भगवान भिरुको। जब वामन अवतार भगवानले 3 पाउ पृथ्वी बलिको राज्यमा गएर लिँदा, त्यो 3 पाउ पृथ्वी लिँदाखेरिमा भगवानले स्वर्ग मर्ते पातालै 2 पाउमा सक्नुभयो र 1 पाउ चाहिँ अब कहाँ राख्ने भन्दा बलिले आफ्नो शरीरै अर्पण गरे हुनाले पाताल धस्ने काम गर्नुभयो। यही काम गर्नलाई भगवानले लीला गर्नुभएको थियो। 52 अवतारको यो असारको वामन। साउनकै श्रीधर, साउनमा भगवानले आफ्नो प्यारी लक्ष्मीलाई दायाँ राखेर जब शिवालयमा गएर जलधारण गर्ने काम गर्नुभयो र त्यहाँ कमलको फुल पनि भगवानले चाहिँ शिवजी लुकाउँदा आफ्नो आँखा नै झिकेर शिवलाई अर्पण गर्न खोजेका हुनाले मणिकर्णिका घाटमा शिवको जो दर्शन पाइ नसक्नु पुण्य प्राप्त गर्नुभयो उनी विष्णुले। यही कारणले साउन महिनामा हामीले सोमबार शिवजीमा गएर जहाँ जुन शिवालयमा नाम लिएर जलधारण गर्नु, विष्णुले आफ्नो आँखा नै झिकेर दिन लाग्दा 108 कमलको फुल शिवालयमा चढाउँदा जति पुण्य हो त्यति पुण्य प्राप्त हुने भएको हुनाले साउनको महिना भगवानको नाम यस्तो छ। श्रावणी श्रीधर। भाद्रके ऋषिकेशव, भदौ महिनाको भगवानको नाम हो ऋषिकेशव। त्यस कारणले नारीहरू नछुनी हुने यो नरकबाट चाहिँ पार लगाउनको लागि भगवानले ऋषिकेशव अवतार लिएर हेर तीजको चाहिँ श्रीकृष्ण अष्टमीको दिन पूजा कृष्णको, त्यसपछि गएर गणेश हरितालिका व्रत, चतुर्थी गणेशको पूजा, पञ्चमी ऋषि पञ्चमी इत्यादि। भाद्र महिनामा जुन नारीहरूले यी कर्महरू गर्दछन् भने उनका सारा पापबाट मुक्त भएर परम गति प्राप्त हुने, सम्पूर्ण कार्य सिद्धि हुने। त्यस कारणले भदौ महिनाको ऋषिकेशवको महिमा बुझी साध्य छैन भगवानको। यो नाम हो भदौमा। असोजको पद्मनाभ, असोजको भगवानको नाम हो पद्मनाभ। पद्मनाभ भनेको जब सृष्टिको सुरुमा भगवान सुकला गर्नुभयो, नाइटोबाट कमलको फुल निस्क्यो, कानबाट काने गुजी निस्क्यो, काने गुजीबाट मधु कैठम नामको दैत्य निस्क्यो र ब्रह्म उत्पत्ति हुनुभयो। ब्रह्म कमलको फुलमा बसेर सृष्टिको सुरु गर्न लाग्दा मधु कैठम नामको दैत्य 2 भाइ कहाँ को के छ भन्दै जाँदा ब्रह्मलाई मार्न आँट्दो भयो। विष्णुलाई जागा गर्न ठुलो गाह्रो पर्यो। उहाँले धमिरै सृष्टि गरेर जब चाहिँ धनुको ताँदो काट्दाखेरिमा जब चाहिँ विष्णुको शिर छेदन हुनु, फेरि योगमायाको कृपाले घोडाको टाउको लिएर जोडिनु, अनि भगवान विष्णु जागा हुनु, मधु कैठम नामक दैत्यसँग 12,000 वर्ष युद्ध गरेर अन्तिममा बाचाले हराएर मधु कैठम नामको 2टा दैत्यलाई भगवानले दुईपट्टि कपालमा समातेर टाउको जुदाई मार्नुभयो र त्यसकै शरीरबाट यो पृथ्वी बन्यो र सृष्टि भयो। इत्यादि चाहिँ जो सृष्टि भएको हुनाले पहिलो भगवानको आराधना गर्दाखेरि पितृ बुझाउनुपर्छ, श्राद्ध 16 श्राद्ध गर्नुपर्छ। पहिलो कृष्ण पक्षमा, शुक्ल पक्षमा देवीको आराधना गर्नुपर्छ, भगवतीको।
अनि आफ्नो मान्यजनहरूका आशीर्वादले प्रसाद ग्रहण गर्नाले सारा पापबाट मुक्त हुने, संसारबाट पार तर्न पाइने असोजको महिना यस्तो छ। कार्तिकमा हो दामोदर, अघि बताइएको कार्तिकमा हो। कार्तिकमा चाहिँ भगवान् दामोदर, कार्तिकमा राधासहित दामोदर, जुन राधासहित दामोदर भगवान्को महिमा कार्तिकमा जसले दान गर्दछ दामोदरलाई दियाऊ। कार्तिक महिना जति दान गरे दामोदरलाई दिया। कार्तिकमा जसले भागवत पुराण लगाउला दान गर्ला यो दान अक्षय हुनेछ। कार्तिकको दामोदरको महिमा बताइ साथी छैन। र तुलसी कन्या बिहा गरेर कहिले दिने? कार्तिकको के अरे एकादशी, हरिबोधन एकादशीको दिनमा भगवान् शुक्ला गर्नुहुन्छ। त्यही दिन जागा हुनुहुन्छ, बिउजिनुहुन्छ। बिउजिनासाथ उहाँलाई कन्यादान अर्पण गरेर अनि त्यसपछि हामीले नयाँ अन्नहरू उत्पादन गरेको भगवान्लाई चढाउने, होम आदि गराउने, द्वादशी हवन गराउने इत्यादि गराएर खानाले वर्ष दिनसम्म त्यो अन्न भगवान्को प्रसाद हुन्छ। जसले नयाँ अन्न आएपछि हवन गर्दैन भने हामीले खेती गरे होइन गर्नु पर्दैन भन्नु हुँदैन। हामीले खेती नगरे पनि जसले गरे पनि नयाँ अन्न हो। त्यस कारणले नयाँ अन्न खोजेर हामीले सकेसम्म त्यही द्वादशीको दिनमा नमिले पनि पञ्चमीभित्र, पुण्यभित्र नमिले पञ्चमीभित्र, त्यो पनि नभए मङ्सिरभित्रमा चाहिँ अवश्य हवन गर्नाले जति भएका अन्नहरू प्रसादी हुन्छन्। त्यो खाएको हामीलाई दोष लाग्दैन। यसै कारणले कार्तिक महिनाको महत्त्व यस्तो छ। मङ्सिरे केशव, मङ्सिर महिनाका भगवान् केशव हुन्। केशव भनेका के भनेको पानीमा शव माने, शरीर नभएको शरीर मुर्दा। त्यस कारणले शुक्ला गर्नु भएको भगवान्को जो रूप हो त्यो केशव हो। अब मङ्सिरमा चाहिँ गङ्गा नुहाउनु, फुलहरू गङ्गा तार्नु, तोरण बनाएर वारिपारि चाहिँ जानु, गङ्गाको पूजा गर्नु, दुध दही ढोल्नु, नार पूजा लगाएर गङ्गाजीमा लगाएर जाने, फुल सेलाउनु इत्यादि गर्नाले र जति भएका चाहिँ भगवान्को लागि अर्पण गर्नाले अर्थात् कार्तिक महिनाभरि काँक्रो खाइए छैन भने भगवान् प्रभुको पूजा गरेर, कार्तिकको कोसा पनि खाइए होइन भने अनि भगवान्को पूजा गरेर अनि ती सबै गङ्गाजीमा ढोलिदिइसकेपछि चढाइसकेपछि मात्रै अनि त्यसले प्रसाद खान्छ भने महापापबाट मुक्त हुन्छ। त्यस कारणले मौसुरको महिनाको कुरो यसो भयो। अब आयो पुसमा भगवान् जन्मिबसेको, पुसको मसान्ता दिनमा जन्मिया हुनाले पुसमा सत्यनारायणको पूजा लगाउनु। ऐपछि लगाउनु भन्दा पुसको मसान्तीमा लगाउँदा साह्रै पवित्र, साह्रै पाप नाश हुने, रात्रिमा जागरण हुनु, भोलिपल्ट बिहान गङ्गाजीमा नुहाउनु धुवाउनु, सफा हुनु, गङ्गामा चाहिँ जो अर्घ धारण गर्नु, जल अर्पण गर्नु, हर गङ्गे भनेर सब गङ्गाको पुकार गरेर गङ्गाको प्रार्थना गर्नु र सारा पापबाट मुक्ति, परम गति अथवा काशी गरेर नहोस् अथवा गङ्गामा गएर नहोस्, जागर तीर्थधाममा गएर नहोस्, त्योभन्दा ठुलो पाप नाश गर्ने पवित्रहरू केही रहेको छैन। 6 महिनाका भगवान्को नाम उनी गौरी शङ्कर हुन्, शङ्कर हो। त्यस कारणले पुरुषोत्तम महिना भनेको जुन अधिक मास राधाकृष्ण, यो एक वर्षमा कहिले 11 महिना पनि हुन सक्ला, अर्थात् 12 महिना त यसै हुन्छ। 6 महिना भने 11 नै हुनसक्छ। कुनै वर्ष 6 महिना पनि भयो भने पुरुषोत्तम महिना पनि भयो भने हुनसक्छ। कुनै वर्ष 13 महिना नै हुन्छ। यसरी 14 महिनाको चाहिँ रहस्य रहेको छ। यो 14 महिनाको महिमा यस्तो छ। महिना भनेको सूर्य सङ्क्रान्तिबाट चाहिँ नि सौर्यमास मानिन्छ, तिथिले चाहिँ चान्द्रमास मानिन्छ। अधिक मास 6 मास भनेको चान्द्रमासले हुने, सौर्यमास चाहिँ गतेले हुने र महिना त्यसै कारणले सौर्यमास त हामीले 12 भन्दा महिना सुने होइन, नभन्नु। तिथिले हुने बढेको तिथिबाट अधिक मास, पुरुषोत्तम मास, अब घटेको तिथिले चाहिँ 6 मास। यसरी महिनाको रहस्य यसरी रहन गएको छ। अब अधिक मास भनेको कसैले भन्नु हुँदैन। अब तैपनि कहिलेकाहीँ बुझाउँदाखेरिमा भन्नुपर्छ। मल भनेको आची, गु, माछा माने महिना। त्यस कारणले मल मास भन्दाखेरि गु महिना हुन्छ। गु महिना भनेको दुनियाँले छिछिरी दुदुर गरेपछि मल मास साह्रै रुन लाग्यो, कराउन लाग्यो। विष्णुको शरणमा पऱ्यो, बरु म मर्छु, मेरो चाहिँ कहिले पनि भलाइ भएन, म बाँचेर सार भएन भनेर विष्णुको पाउमा परेर लडीबडी गर्यो, मर्यो जस्तै भयो। फेरि भगवान्ले दया राखेर उसलाई जागा बनाएर गरुडद्वारा जागा गराएर लिएर गएर लोकालोकमा राधाकृष्ण भगवान् भाषण गरेर सारा बिन्ती गरेपछि, हे बाबु अब तिमी आजबाट तिमी म तिमी, अब तिमी मलमास होइनौ, पुरुषोत्तम मास। अब कसैले चाहिँ तिमीलाई मलमास भन्छन् भने
100वटा गाई काटेको पाप लाग्दछ। जसले पुरुषोत्तम महिना भन्छ भने पुरुषोत्तमको पूजा गर्छन् भने तिमीलाई चाहिँ विष्णुको पूजा गरेको 1000 गुणा बढी पुण्य प्राप्त हुनेछ। अरू दान, अरू यज्ञ, अरू कर्मभन्दा पनि 100 गुणा बढी चाहिँ पुरुषोत्तम महिनाको चाहिँ दान यज्ञ आदि उत्तम छ भनेर पुरुषोत्तम महिना राखेको हुनाले सारा पापबाट मुक्ति हुनलाई, सारा चाहिँ दुष्कर्मबाट पार हुनलाई पुरुषोत्तम महिनाको अत्यन्त महिमा चाहिँ नै पुरुषोत्तम महिनाको दोष यिनलाई हेला यत्तो गरेको हुनाले ओहो जब चाहिँ द्रौपदीले पनि त्यस्ता किसिमको दुर्दशा भोगेर आएर 5वटा लौनीको पत्नी हुनु बाध्य त पर्यो। किन भन्दा उनले चाहिँ पुरुषोत्तम महिना घिनलाग्दो महिना, त्यस्तो महिना त म कुनै हालतमा पनि मैले चाहिँ त्यो महिनाको चाहिँ सेवा गर्दिनँ भन्दा त्यस्तो दुःख पाइन्। यसै अर्थले पुरुषोत्तम महिनालाई अति मान्नु पर्दछ। 14 महिना हुन्छ। यस्तो छ महिनाहरूको छोटो परिचय। अरू यसलाई व्याख्या गर्न त 18 पुराणले पनि व्याख्या गरी साध्य छैन भनिकन सौनक आदिका 28,000 शिष्यहरूलाई सुतजीले नैमिषारण्य क्षेत्रमा यी 14 महिनाको परिचय गर्नुभयो भन्ने सम्बन्धका विशेष कथा यथामति विस्तार गरियो। हरि ओम तत्सत्। नारायण इति समर्पयामि।